नमस्कार साथीहरु, फेसबुकले केही दिन अगाडि देखि आफ्नो मोनेटाइजेसन पोलिसी अपडेट गरेको छ र पहिला चाहिँ हामीले फेसबुक पेज मात्रै मोनेटाइज गर्न सक्थ्यौ र फेसबुक पेज मात्र मोनेटाइज गरेर हामीले चाहिँ फेसबुकबाट पैसा कमाउन सक्थ्यौ भने अहिले चाहिँ अब हामीले आफ्नो पर्सनल फेसबुक अकाउन्टबाट पनि पैसा कमाउन सकिने भएको छ। आफ्नो पर्सनल फेसबुक अकाउन्टलाई पनि हामीले चाहिँ मोनेटाइज गर्न सकिने भएको छ। सो फेसबुकले एउटा यो नयाँ उसको मोनेटाइजेसन पोलिसी अपडेट गरेको छ। आज यसकै बारेमा म कुरा गर्नेछु। हामी धेरैलाई थाहा नै छ, हामीले युट्युबबाट पैसा कमाउन सक्छौँ अनि फेसबुक पेजबाट पैसा कमाउन सक्छौँ। तर फेसबुकले फेरि पनि अर्को नयाँ अपडेट ल्याएको छ, जुन चाहिँ हो हामीले आफ्नो पर्सनल एकाउन्टबाट पनि हामीले पैसा कमाउन सक्छौँ, आफ्नो पर्सनल एकाउन्टलाई पनि मोनेटाइज गर्न सक्छौँ। र यो हामीले चाहिँ कसरी गर्न सक्छौँ, यसको स्टेप्सहरू के छ, रिक्वायरमेन्टहरू कति छ, अनि यसको क्राइटेरियाहरू कति छ, होइन, यसमा हामीले चाहिँ क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ, होइन, र यो क्राइटेरियाहरू कति छ भनेर चाहिँ आजको भिडियोमा म तपाईँलाई बताउनेछु। यदि तपाईँ पनि फेसबुकदेखि पैसा कमाउन चाहनुहुन्छ अथवा कुनै पनि सोसियल प्लेटफर्मदेखि पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको यो भिडियोमा म तपाईँलाई फेसबुक आफ्नै पर्सनल एकाउन्टबाट कसरी पैसा कमाउन सकिन्छ र कसरी यसलाई हामीले मोनेटाइज गर्न सकिन्छ, यसको क्राइटेरियाहरू कति छ भनेर सम्पूर्ण कुरा म तपाईँलाई बताउनेछु। र म यहाँनिर तपाईँलाई आफ्नो मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। तपाईँले साइडमा मोबाइल स्क्रिन देख्न सक्नुहुन्छ, म तपाईँलाई यहाँनिर देखाउँछु हामीले पर्सनल एकाउन्टबाट चाहिँ कसरी पैसा कमाउन सकिन्छ फेसबुकबाट र आफ्नो पर्सनल एकाउन्टलाई कसरी हामीले मोनेटाइज गर्ने भनेर। सो सबैभन्दा पहिला तपाईँले आफ्नो मोबाइलको फेसबुक खोल्नुहोला, आफ्नो फेसबुक खोल्नुहोला। आफ्नो फेसबुक खोलिसकेपछि तपाईँले आफ्नो प्रोफाइल आइकनमा क्लिक गर्नुहोला। प्रोफाइल आइकनमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर थ्री डट देख्न सक्नुहुन्छ यो राइट साइडमा, यो थ्री डटमा तपाईँले क्लिक गर्नुहोला। यो थ्री डटमा क्लिक गरिसकेपछि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ टर्न अन प्रोफेसनल मोड भनेको छ। तपाईँले यो टर्न अन प्रोफेसनल मोड गर्नुभयो भने चाहिँ तपाईँको एकाउन्ट चाहिँ प्रोफेसनल मोडमा बदलिन्छ। सो तपाईँले यसलाई क्लिक गरिदिनुहोला। यसलाई क्लिक गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ टर्न अन प्रोफेसनल मोड भनेर यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तल देख्न सक्नुहुन्छ गेट पेड फर युर कन्टेन्ट भनेको छ, लेट मोर पिपल्स फलो यु भनेको छ, सी कन्टेन्ट इनसाइट भनेको छ, होइन। त्यसपछि तपाईँले यहाँ तल टर्न अन भन्ने अप्सन देख्न सक्नुहुन्छ, यो टर्न अनमा तपाईँले चाहिँ क्लिक गरिदिनुहोला। तपाईँको चाहिँ अब प्रोफेसनल मोड चाहिँ अन भइसकेको छ। सो तपाईँले चाहिँ प्रोफेसनल मोड अन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको प्रोफाइल चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको फ्रेन्डहरू चाहिँ फलोइङमा के हुन्छ भन्दाखेरि परिणत हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ मेरो 1100 फ्रेन्ड चाहिँ के भएको छ भन्दाखेरि 1.1K फलोवर्स भनेर देख्न सक्नुहुन्छ, होइन। त्यसपछि भनेको यहाँनिर सी ड्यासबोर्ड भनेको छ। अब तपाईँले यहाँनिर आफ्नो प्रोफेसनल ड्यासबोर्ड हेर्न सक्नुहुन्छ यो सी ड्यासबोर्डमा क्लिक गरेर। सो यहाँनिर सी ड्यासबोर्डमा क्लिक गरौँ। सो यहाँनिर देख्न सक्नुहुन्छ प्रोफेसनल ड्यासबोर्ड भनेर देख्न सक्नुहुन्छ, प्रोफाइल ओभरभ्यू भनेको छ, होइन। यहाँनिर चाहिँ सम्पूर्ण हाम्रो भिडियोको एनालिटिक्सहरू देखाउँछ, जस्तै यो सी मोर इनसाइट भनेको छ, होइन। यो चाहिँ जति पनि तपाईँको भिडियोको एनालिटिक्सहरू हो, जस्तै तपाईँको भिडियो कति मान्छेहरू सामु पुग्यो, कतिले लाइक गर्यो, कतिले कमेन्ट गर्यो, न्यू फलोवर्स कति आयो, होइन, इङ्गेजमेन्ट कति आयो, पोस्ट इङ्गेजमेन्ट कति आयो भन्ने कुरो हो। सो तपाईँले यहाँबाट यो हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तल देख्न सक्नुहुन्छ टुल्स टु ट्राई भनेको छ। त्यसपछि यहाँनिर मोडरेसन एसिस्ट एन्ड स्टार्स भनेको छ। अब हामीले पैसा कमाउने भनेको चाहिँ स्टारदेखि हो। स्टारदेखि अब हामीले कसरी पैसा कमाइन्छ त, होइन। यो स्टारमा क्लिक गर्नुहोला। स्टारमा क्लिक गरिसकेपछि मेरो यहाँ के देखायो भन्दाखेरि यु आर नट इलिजिबल द फलोइङ क्राइटेरिया मस्ट बी मिट भनेको छ, होइन। म चाहिँ अहिले पैसा कमाउनलाई इलिजिबल भइनँ। अनि यहाँ के भनेको छ भन्दाखेरि क्राइटेरिया चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि पुरा गर्नुपर्ने हुन्छ, होइन। सो अब यसको क्राइटेरिया चाहिँ कति रहेछ भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हेभ 1000 फलोवर्स फर 60 कन्सेक्युटिभ डेज भनेको छ, होइन। अब हामीले चाहिँ 60 दिनभित्रमा चाहिँ हामीले चाहिँ 1000 फलोवर्स चाहिँ पुर्याउनु पर्ने हुन्छ। र 1000 फलोवर्स पुर्याएर मात्रै हुँदैन, तपाईँले कम्युनिटी गाइडलाइन पनि फलो गरेको हुनुपर्छ र कन्ट्री इलिजिबिलिटी पनि हुनुपर्छ। र कन्ट्री इलिजिबिलिटीको कुरामा चाहिँ नेपाललाई कन्ट्री इलिजिबिलिटीमा राखेको छ। सबैभन्दा पहिला तपाईँले चाहिँ 1000 फलोवर्स चाहिँ 60 दिनभित्र पाउनुपर्ने हुन्छ। सो मैले यो मेरो एकाउन्टमा पाइनँ, तर मैले प्रोफेसनल मोड अन गरेको छु। कुनै दिन मैले 60 दिनभित्रमा 1000 फलोवर्स पाएँ भने चाहिँ मेरो के हुन्छ भन्दाखेरि मोनेटाइजेसन अन हुन्छ। तर मोनेटाइजेसन पनि दुई तिन तरिकाको छ, जस्तै यो चाहिँ स्टारको भयो, होइन, हामीले स्टारबाट मात्रै पैसा कमाउन सक्छौँ। अब इन स्ट्रिम एडबाट पनि हामीले पैसा कमाउन सक्छौँ, अनि लाइभमा पनि हाम्रो इन स्ट्रिम एड अन हुन्छ, त्यसमा अब स्टारहरू पनि हुन्छ, होइन।
अब हामीले इन स्ट्रीम एडबाट पैसा कमाउनको लागि चाहिँ कम्तीमा पनि हामीले 10,000 फलोअर्स बनाउनु पर्ने हुन्छ, त्यसपछि 6 लाख मिनट भ्युज चाहिँ हामीले पाउनुपर्ने हुन्छ। सो अब हामीले इन स्ट्रिम एडबाट पैसा नकमाए पनि हामीले चाहिँ स्टारबाट पैसा कमाउन सक्छौँ, मात्रै 1,000 जना फलोअर्स 60 दिनभित्र हामीले पायौँ भने। सो अब यहाँ चाहिँ मेरो इलिजिबल भएन होइन यो एकाउन्टमा, तर मेरो पेजमा चाहिँ के भएको छ भन्दाखेरि इलिजिबल भएको छ। अब मेरो पेजमा तपाईँलाई म देखाउँछु इलिजिबल भएपछि यहाँ कस्तो देखाउँछ भनेर है। त यहाँ देख्न सक्नुहुन्छ स्टारमा क्लिक गरिसकेपछि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्निङ भनेको छ होइन, अर्निङ मेरो 0,0 छ। त्यसपछि यहाँनिर स्टार देख्न सक्नुहुन्छ, स्टार पनि 0,0 छ किनभने यो भर्खरै सुरु भएको छ। भर्खरै सुरु भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर मेरो कुनै पनि अर्निङ छैन, स्टार पनि छैन। सो अब मैले कमाउनुको लागि चाहिँ अब भिडियो अपलोड गर्नुपर्ने हुन्छ, अनि त्यसपछि भनेको लाइभहरू बस्नुपर्ने हुन्छ, भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ, त्यसपछि भनेको चाहिँ अब अर्निङ स्टार्ट हुन्छ। सो अहिले चाहिँ यहाँनिर 0,0 छ। अब यस्तो देखाउँछ होइन, यस्तो देखाइसकेपछि यहाँनिर तपाईँले एड पेआउट एकाउन्ट भनेको छ होइन, एड पेआउट एकाउन्टमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि आफ्नो पर्सनल डिटेल्सहरू, ब्याङ्क एकाउन्टको डिटेल्सहरू, तपाईँको त्यहाँनिर विभिन्न प्यान नम्बरहरू पनि लगाउनु पर्ने हुन्छ। त्यो सम्पूर्ण कुराहरू भरेर चाहिँ तपाईँले पेआउट एकाउन्ट चाहिँ लगाउनु पर्ने हुन्छ। त्यो लगाइसकेपछि चाहिँ तपाईँको पैसा के हुन्छ भन्दाखेरि तपाईँको ब्याङ्कमा स्वाट्ट आउँछ। सो अब तपाईँले यसरी चाहिँ फेसबुकबाट सजिलैसँग पैसा कमाउन सक्ने अपडेट आएको छ। सो तपाईँले सजिलैसँग अब चाहिँ आफ्नो पर्सनल एकाउन्टलाई पनि प्रोफेसनल मोडमा लगेर अनि त्यसपछि मात्रै 60 दिनमा 1,000 फलोअर्स तपाईँको भयो भने तपाईँले सजिलैसँग यसरी पैसा कमाउन सक्नुहुन्छ। तर तपाईँले जसको लागि लाइभ स्ट्रिम बस्नुपर्ने हुन्छ होइन, अनि त्यसपछि भनेको तपाईँले भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ, त्यत्तिकै चाहिँ पैसा आउने होइन, तपाईँले केही मेहनत गर्नुपर्ने हुन्छ। अब स्टार्टदेखि हामीले पैसा कमाउनुको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामी लाइभ बस्नुपर्ने हुन्छ फेसबुकमा, र तपाईँले लाइभ बस्दाखेरि जति पनि त्यहाँनिर स्टारहरू पाउनु सक्नुहुन्छ त्यो स्टारहरूबाट चाहिँ तपाईँले कमाइ गर्न सक्नुहुन्छ। र अर्को कुरा, तपाईँको फोटो, भिडियो होइन, कुनै पनि पोस्टमा पनि तपाईँले चाहिँ स्टार राख्न सक्नुहुन्छ। कोही व्यक्तिले तपाईँको भिडियोमा स्टार दिन सक्छ होइन, कमेन्टको मार्फत। सो त्यसरी चाहिँ तपाईँले स्टारको माध्यमबाट पैसा कमाउन सक्नुहुन्छ। र त्यो स्टार चाहिँ कसरी दिइन्छ भन्दाखेरि हामीले जो व्यक्ति लाइभमा बसेको छ, जस्तै तपाईँ लाइभमा बस्नुभएको छ भने हामीले चाहिँ उसलाई स्टार दिनुपर्ने हुन्छ कमेन्ट मार्फत। र त्यो स्टार दिनको लागि चाहिँ तपाईँले फेसबुक स्टारलाई पर्चेस गर्नुपर्ने हुन्छ, र तपाईँले त्यो फेसबुक स्टारलाई पर्चेस गरिसकेपछि तपाईँले चाहिँ स्टारलाई चाहिँ कमेन्टमा दिन सक्नुहुन्छ। र त्यो तपाईँको चाहिँ जति डलर बराबरको स्टार तपाईँले उसलाई दिनुहुन्छ त्यो चाहिँ उसले के गर्छ भन्दाखेरि त्यति डलर बराबरको पैसा चाहिँ पाउँछ। सो यसरी चाहिँ हामीले स्टारबाट पैसा कमाउन सकिन्छ। सो अब यो एड पेआउट एकाउन्टमा क्लिक गर्नु होला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ लिगल फर्स्ट नेम भनेको छ, लिगल सर नेम भनेको छ, तपाईँले आफ्नो नाम र थर यहाँ लगाउनु होला। त्यसपछि तपाईँले यहाँ डेट अफ बर्थ लगाउनु होला अनि कन्ट्री लगाउनु होला। कन्ट्री लगाएर तपाईँले नेक्स्टमा क्लिक गरिदिनु होला। र यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँले पेआउट मेथडको लागि गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ म छुट्टै अर्को भिडियो बनाउनेछु, यो फर्महरू कसरी फिलअप गर्ने भनेर होइन, यो फर्महरू फिलअप गरेर चाहिँ तपाईँले पैसा चाहिँ निकाल्न सक्नुहुन्छ, ब्याङ्क एकाउन्टहरू लिङ्क गर्नुपर्ने हुन्छ। सो ब्याङ्कमा तपाईँले पैसा रिसिभ गर्न सक्नुहुन्छ र तपाईँको एकाउन्ट चाहिँ इलिजिबल छ भने चाहिँ तपाईँले पैसा कमाउन सक्नुहुन्छ। तपाईँले पैसा कमाइराख्दै गर्नुहोस्, यो भनेको चाहिँ पछि पैसा निकाल्ने बेलामा पनि के गर्नुहोस् भन्दाखेरि एड गर्दाखेरि हुन्छ होइन। सो तपाईँको पैसा आइराखेको हुन्छ, कमाइराख्नु भएको हुन्छ। सो यो एड गर्नुभएको छैन भने पनि केही फरक पर्दैन। यो भनेको चाहिँ पैसा निकाल्नको लागि एउटा हामीले चाहिँ फर्महरू, आफ्नो ब्याङ्क एकाउन्ट डिटेल्सहरू लगाउनु पर्ने हुन्छ। सो यसको लागि पनि म नेक्स्ट भिडियो बनाउने नै छु। सो आजको भिडियोमा चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक एन्ड कमेन्ट सेयर गर्न नबिर्सनु होला।